माई युट्युब च्यानल। आज हामी स्टेरोइडको बारेमा डिस्कस गर्न गइरहेका छौँ। स्टेरोइड के हो, यसले कसरी काम गर्छ है, हाउ स्टेरोइड वर्क, यसले कसरी काम गर्छ, कस्ता कस्ता मान्छेहरूलाई स्टेरोइड दिनु हुँदैन, हु क्यान टेक स्टेरोइड, कस्तो मान्छेले कोरोना पेसेन्टको कुन कन्डिसनमा भएको पेसेन्टले स्टेरोइड लिनुपर्छ, डिफ्रेन्ट टाइप अफ स्टेरोइड, के टाइप छन् स्टेरोइडका, त्यसै गरी कति टाइमसम्म हामी स्टेरोइड दिनुपर्छ र यसको साइड इफेक्ट के छ। स्टेरोइड हामीले युज गर्दै गर्दै गइसके पछाडि यसले केही न केही त असर गर्ला है, हो त्यो साइड इफेक्ट के छ। तर साइड इफेक्ट हुँदा हुँदै पनि हामी स्टेरोइड दिनुपर्ने हुन्छ, किनभने मर्नुभन्दा बौलानु बेस हुन्छ। अब पेसेन्टलाई एकदम गाह्रो भइरहेको छ भने पछाडि त हामी के गर्नु पर्यो, स्टेरोइड दिनु पर्यो। र स्टेरोइडले हाम्रो इम्युनिटी जुन इम्युनि पावर छ त्यसलाई सप्रेस गर्दो रहेछ है, इम्युनो सिस्टमलाई। यसको काम के हो, मेनली काम बुझ्नुहोस् है त। स्टेरोइडले के गर्छ भनेदेखि हाम्रो फर्स्टमा हाम्रो लङ्समा जब कोरोना लङ्समा इन्टर गरेर त्यहाँनिर फाइटिङ सुरु हुन्छ, फाइटिङ सुरु हुने बेलामा हाम्रो बडीमा भएको एन्टिबडीले यहाँनिर कोरोना इन्टर गरिसक्यो है, यहाँनिर हाम्रो यो लङ्स भयो, लङ्समा यताबाट कोरोना आइसक्यो, लङ्समा भएका सेलहरूलाई कोरोनाले जब ड्यामेज गर्दै गर्दै जान्छ त्यति बेलामा हाम्रो एन्टिबडीले थाहा पाउँछ। थाहा पाइसके पछाडि ओहो यहाँनिर त गडबड भइसक्यो भन्ने थाहा पाइसके पछाडि हाम्रो बडीमा भएको अल एन्टिबडीहरू सबै बडी लागेर लङ्सलाई नै के गर्न थाल्छ त, त्यहाँनिर थिचोमिचो पार्न थाल्छ। अब त्यो थिचोमिचो पार्ने बेलामा के हुन्छ भनेदेखि एकदम हाई अमाउन्टमा एन्टिबडी आइदिन्छ। हाई अमाउन्टमा एन्टिबडी आउँदाखेरि सबै एन्टिबडीले हाम्रै बडीलाई पनि असर गर्छ। यताउता दौडिनु जस्तो भिडभाड छ, एकदम भिडभाड छ, कहीँनिर एउटा बम पड्कियो भने पछाडि है, बम एक्सप्लोड भयो भने पछाडि के हुन्छ, भिडभाडमा हिँड्ने मान्छेहरू यत्तिकै पनि एकजनालाई अर्कोले कुचेर मान्छे मरिरहेको हुन्छ होइन। हो त्यस्तो नहोस् भन्नको लागि, त्यस्तो भइसके पछाडि हाम्रो लङ्स टोटल ड्यामेज हुन्छ र मान्छे के हुन्छ, पेसेन्ट के हुन्छ त मर्ने कन्डिसन हुनसक्छ। त्यो नहोस् भन्नको लागि हामी के गर्छौँ त, स्टेरोइड युज गर्छौँ। स्टेरोइडले के गरिदिँदो रहेछ, त्यो हुलवाला जुन एन्टिबडी छ त्यो हुलवाला एन्टिबडीलाई एकछिन रोक न, कौनसा के गर्दो रहेछ कोरोनाले लङ्समा, हामी पनि हेरौँ न भनेर हामीले स्टेरोइड युज गर्छौँ। स्टेरोइडको काम त्यही हो खास मेनली। स्टेरोइडले अरू गरेको केही न, हाम्रो एन्टिबडीलाई डाउन गरेको, एन्टिबडीलाई एकछिन चुप्प लाएर बस है, 2-4 दिन चुप्प लाएर बस, जब कोरोना अलिकति थाक्न थाल्छ त्यसपछि थकै लाए पछाडि बल्ल हानौँला भन्ने काम कसको हो, स्टेरोइडको हो। त्यसै गरी यो हाम्रो सेलहरूले, हाम्रो बडीले के गरिरहेको हुन्छ, ल्युकोसाइड फर्मेसन गरिरहेको हुन्छ हो, त्यो ल्युकोसाइडलाई हामी एन्टिबडी भन्छौँ। त्यो एन्टिबडीले के गर्दो रहेछ, एन्टिइन्फ्लेमेटरी इफेक्ट भन्छ, हाम्रो इम्युनिटी पावरलाई सप्रेस गर्ने काम गरिरहेको हुन्छ। त्यो नहोस् त्यसको लागि हामीले के गर्छौँ, स्टेरोइडहरू युज गर्छौँ है त। स्टेरोइड युज गरिसके पछाडि के हुँदो रहेछ, जब कोरोना लङ्सभित्र आइसके पछाडि स्टेरोइड युज गर्नु पर्यो। स्टेरोइड युज गरिसके पछाडि इम्युनिटी पावरलाई केही दिनको लागि रेस्टमा बसाइदिन्छ, 2-3 दिनको लागि रेस्टमा बसाइदिन्छ। त्यति बेला नर्मल एन्टिबडीले हाम्रो सेलमालाई ड्यामेज गरिरहेको हुन्छ, त्यसलाई मारिरहेको हुन्छ कोरोनालाई। यसरी सेल पनि के भइरहेको हुन्छ त, ड्यामेज भइरहेको हुन्छ। सेल ड्यामेज हुन्छ हो, त्यसरी सेल ड्यामेज नहोस् भन्नको लागि हामी के गर्छौँ त, यो स्टेरोइडहरू युज गर्छौँ। स्टेरोइड अब ट्याब्लेट फर्ममा पनि पाउँछ र इन्जेक्सनको फर्ममा पनि पाउँछ। इन्जेक्सन ओभर छ भने पछाडि इन्जेक्सन लगाउनु पर्ने हुन्छ। र कस्तो कस्तो पेसेन्टलाई यही स्टेरोइड युज गर्नु हुँदैन, एसिम्प्टोमेटिक कोभिड पेसेन्ट, नर्मल खालको कोभिड पेसेन्ट छ भने पछाडि त्यस्तो पेसेन्टलाई स्टेरोइड युज गर्नु भएन। त्यसै गरी माइल्ड कोभिड सिम्पटमहरू देखिरहेको छ त्यस्तोलाई पनि युज गर्नु भएन। त्यसै गरी हाम्रो जुन सिटी सेन्सिटिभिटी स्कोर छ 8 भन्दा डाउन छ भने पछाडि है, 8 भन्दा डाउन छ भने पछाडि त्यो मान्छे हेल्दी नै छ, त्यसलाई हामी युज गर्नु हुँदैन। डायबेटिक भएकोलाई युज गर्नु भएन। अनि त्यसै गरी अल्सरहरू भएकोलाई पनि युज गर्नु हुँदैन। हाइपरटेन्सन भएकोलाई पनि हामी स्टेरोइडहरू युज गर्नु भएन। स्टेरोइड युज गर्यो भने पछाडि झन् धेरै बढाइदिने काम गर्छ है। हाइपरटेन्सन भएको, प्रेसर हाई भएको मान्छेलाई पनि हामी स्टेरोइडहरू युज गर्न मिल्दैन। त्यसै गरी ग्यास्ट्रिक भएर अल्सर भएको मान्छेलाई पनि हामी स्टेरोइडहरू युज गर्दैनौँ। प्रेसर बढी भएको मान्छेलाई पनि हामी स्टेरोइडहरू युज गर्दैनौँ। त्यसै गरी अब के भएको बेला हामी स्टेरोइड युज गर्छौँ त, हाई ग्रेड फिभर एकदमै हाई छ त्यसै गरी ड्राई कफ आइरहेको छ, ड्राई कफ पनि आइरहेको छ, साथमा एकदमै विकनेस छ, फिभर 4-5 दिनसम्म ग्रेटर देन 5 भनेको 5 डेज भन्दा बढीसम्म रेगुलर फिभर आइरहेको छ 5 डेज भन्दा बढीसम्म रेगुलर फिभर आइरहेको छ। 100.4 डिग्री फ्यारेनहाइट भन्दा बढी फिभर आइरहेको छ 5 डेजसम्म लगातार।
भने पछाडि त्यस्तो बेलामा युज गर्नु भएन। त्यसैगरी ड्राई कफ आइरहेको छ त्यो बेला पनि हामी ड्राई कफ आइरहेको छ लगातार भने पछाडि त्यो बेला युज गर्नु पर्यो। अनि त्यसैगरी ब्रेथिङमा प्रब्लम आइरहेको छ, अक्सिजन लेभल डाउन भइरहेको छ, 92 भन्दा तल अक्सिजन लेभल डाउन भएको छ भने पछाडि डक्टरसँग प्रिस्क्रिप्सन लिएर हामी के गर्न सक्छौँ, स्टेरोइडहरू युज गर्न सक्छौँ है। त्यसैगरी फलिङ अक्सिजन लेभलका कुरा गरौँ, ब्रेथिङ प्रब्लम त्यो नै भइहाल्यो, ब्रेथिङ प्रब्लम भएको भन्नु नै फलिङ अक्सिजन हो। त्यसैगरी राइजिङ सीआरपी लेभल राइज भइरहेको छ भने पनि हामी के गर्छौँ त स्टेरोइडहरू युज गर्छौँ। त्यसैगरी कतिसम्म स्टेरोइडका टाइपहरू हेरौँ, स्टेरोइडहरू के छन्, एउटा दुईवटा तीनवटा, मेनली यही मात्रै भन्छु म, किन डेक्सामेथासोन अथवा डेक्स्टोन भनेर हामीले नेपालमा बुझिरहेका छौँ। यो डेक्स्टोन भन्ने स्टेरोइडहरू एकदमै धेरै युज भइरहेको छ, यही नै हो युज गर्ने। कति टाइमसम्म युज गर्ने भन्छ, मोडरेट पेसेन्ट छ, नर्मल खालको पेसेन्ट छ भने पछाडि 5 देखि 10 डेजसम्म, भेन्टिलेटरमै पुर्याउनु पर्ने पेसेन्ट छ भने पछाडि चाहिँ हामी के गर्न सक्छौँ, त्यसको ड्युरेसन बढाउन सक्छौँ अथवा त्यसको मिलिग्राम बढाउन सक्छौँ, कति मिलिग्राम युज गर्ने भन्ने कुरा हुन्छ। If low dose of steroid is given, then you can stop taking steroid after completion of duration prescribed by doctor. यदि हामी लो ग्राममा स्टेरोइड युज गरिरहेका छौँ भने पछाडि डक्टरको प्रिस्क्रिप्सन भए पछाडि हामी के गर्न सक्छौँ, यो डोजलाई यतिकै पनि स्टप गर्न सक्छौँ। यदि हामीले those patients who have taken steroid from longer duration, एकदम लामो टाइमसम्म 10-12 दिन 15 दिनसम्म स्टेरोइडहरू युज गरिरहेको छ भने पछाडि हाई डोजमा स्टेरोइड युज गरेर बचाएको छौँ हामी त्यसलाई भने पछाडि इन्स्टेन्टेनियसली हामीले त्यसलाई स्टप गर्न मिल्दैन। यदि पेसेन्ट कोरोनाबाट ठिक भइसक्यो तर पनि स्टेरोइड थोरै अमाउन्टमा हामी दिनुपर्छ। यदि दिएनौँ भने पछाडि त्यति बेलामा के हुन्छ, एकैचोटि इम्युन सिस्टम फेरि पनि एट्याक गरेर हाम्रो बडीलाई असर गर्न सक्छ। त्यो कारणले गर्दा हामी के गर्छौँ त, स्टेरोइड लगातार थोरै दिँदै घटाउँदै गएर हामी जिरो कन्डिसनमा पुर्याउँदो रहेछौँ। दिस वुड स्टप स्लोली बाई ग्रेजुअली रिड्युसिङ डोज अफ द स्टेरोइड। स्टेरोइडको डोजलाई हामी रिड्युस गर्दै जिरो लेभलमा पुर्याउनु पर्ने रहेछ। त्यसै गरी नेक्स्ट कुरा छ, कस्तो साइड इफेक्टहरू देखाउँछ यसले एउटा त यस्तो ब्लडहरूमा नर्मल लेभल यस्तो हुन्छ है, स्टेरोइड युज गरिसकेपछि यस्तो हुने भयो। त्यसै गरी ग्यास्ट्रिक अल्सर, यसको यो लेभल हो 208 80 mg/dl। त्यसै गरी ग्यास्ट्रिक अल्सर पनि बनाउने काम गर्छ। ग्यास्ट्रिक भएको पेसेन्ट छ भने पछाडि त्यसलाई अल्सर हुने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दा त्यही अनुसार हामी अरू पनि ड्रग्सहरू युज गर्नुपर्ने हुन्छ। त्यसै गरी थकाइ एकदमै लाग्छ, प्रेसर डाउन हुन सक्छ प्रेसर डाउन हुन सक्छ, ब्लडमा प्लेटलेट्सको मात्रा कमी हुन सक्छ स्टेरोइड युज गर्दा। त्यसै गरी ब्लड पातलो ब्लडमा के हुन सक्छ भन्नुहुन्छ भने पछाडि ब्लड जम्न सक्ने हुन्छ, कोएगुलेसन हुन सक्छ, एन्टिकोएगुलेन्ट मेडिसिनहरू पनि युज गर्नुपर्ने हुन्छ। त्यसै गरी बोनहरूमा चाहिँ पाल पर्न सक्छ स्टेरोइड धेरै युज गर्दा, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो, त्यसको सिम्पटमको ट्रिटमेन्ट गर्नु पर्यो। त्यसै गरी मेनली लास्टमा हामी चाहिँ के गर्छौँ, डक्टरको प्रिस्क्रिप्सन बिना कुनै पनि मेडिसिनहरू युज गर्नु हुँदैन र स्पेसली तपाईँले आफै जानेर स्टेरोइड कहिले पनि युज गर्नु हुँदैन। ओन्ली फोन, यदि तपाईँलाई कोरोना लागेको छ भने पछाडि के गर्नु पर्यो त, डक्टरलाई सोधेर मात्रै आफ्नो कन्डिसन कस्तो छ चेकअप गरेर मात्रै, सिटी स्क्यान गरेर अनि लङ्समा कतिको इफेक्ट देखाइरहेको छ त्यही अनुसारले हामी के गर्छौँ त स्टेरोइडहरू युज गर्छौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यसै गरी नयाँ भिडियोहरू अपलोड गर्ने नै छु म। जति सक्यो भिडियोलाई सेयर गरिदिनुहोस्।